कृष्ण दमाई यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा छन्। पशुपति कोटी होममा आयोजकले उनलाई निम्ता गरेर व्यासासनमा बसाएपछि अनि व्यासासनबाट कृष्ण दमाईले प्रवचन गरेपछि उनको चर्चा एकाएक चुलिएको हो। बैतडीको दूरदराजमा जन्मिएका कृष्ण दमाईले संस्कृत साहित्यमा आचार्य गरेका छन्। हाम्रो समाजमा संस्कृत भनेको कथित उपल्लो जातले मात्रै पढ्ने विद्या हो भन्ने सोच रहिरहेका बेला कृष्ण दमाईले त्यो भाष्यलाई विस्थापित गरिदिए। भनिने गरिएको दलित समुदायका कृष्ण दमाईले संस्कृत साहित्यमा सामान्य अक्षरारम्भ मात्र गरेनन्, उनले संस्कृतमै आचार्यसम्मको अध्ययन गरे। बैतडीमा जन्मिएका कृष्ण दमाईको संस्कृत यात्राको सङ्घर्ष जो कोहीका लागि प्रेरणादायी छ। उनका अनुसार चार कक्षामा पढ्दा उनलाई जातीय विभेदको महसुस भएको थियो। बाल्यावस्थामा भएको विभेदको त्यो महसुसले संस्कृत साहित्यतर्फ उनलाई डोर्यायो। उनको मनमा यस्तो इख जगायो कि म संस्कृत पढ्छु र म पनि पुराण वाचन गर्छु। हाम्रो हिन्दू धर्म संस्कृतिमा परिष्कृत गर्नुपर्ने अवस्था देखिन्छ। किनभने जब मैले कक्षा चारमा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब सुनाउँदा होइन कृष्ण तिमी त दमाईको छोरा हौ तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मैले मलाई खुसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा। पूर्ण रूपले अध्ययन गर्ने मौका अझै पनि मिलेको छैन र अझ मिल्नेछ जब मैले पवित्र स्थान पाइसकेको छु र अन्य हाम्रा सम्पूर्ण शिल्पी समुदायहरूमा पनि यस शिक्षालाई अवलम्बन गर्नका लागि म यस आजको मञ्चबाट आह्वान गर्न चाहन्छु। बैतडीमा जन्मिएका कृष्ण दमाईको प्रारम्भिक बाल्यावस्था बैतडीको दुर्गम गाउँ बकुन्नामा बिते पनि त्यसपछिका दिन कञ्चनपुरमा बिते। हाल संस्कृत साहित्यमा आचार्य गरेका दमाईले 2064 सालमा कञ्चनपुरको बैजनाथ माध्यमिक विद्यालयबाट एसएलसी गरेका थिए। त्यसपछि कञ्चनपुरको शारदा विद्यापीठबाट संस्कृत विषयमा उत्तर माध्यमिक र शास्त्री उत्तीर्ण गरेका दमाईले आचार्य दाङको बेलझुण्डीमा रहेको नेपाल संस्कृत विश्वविद्यालयबाट गरे। संस्कृत साहित्य पढ्दै गर्दा उनलाई उनका आफन्त र चिने जानेकाहरूले दमाईको छोराले संस्कृत पढेर के हुन्छ नभनेका होइनन्, तर पढ्दै गएपछि संस्कृतको विराटता उनको मनमा यसरी गढ्यो कि पढ्नै पर्ने विषय वास्तवमा यही रहेछ, अरू यसैका हाँगा बिगा रहेछन् भन्ने उनलाई लाग्यो। संस्कृतलाई कर्मकाण्डी भाषाका रूपमा मात्रै लिनु अज्ञानता भन्दै उनले आफूले पनि विद्वताका लागि यो विषय पढेको बताएका छन्। मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो विज्ञानका लागि, आफ्नो जन्म, आफ्नो भूमि, आफ्नो देश नेपालका लागि र आफ्नो सनातनका लागि यो विषय अध्ययन गरेको हुँ। संस्कृत भाषा किन पढेँ भन्ने विषयमा कृष्ण दमाईले पशुपति कोटी होममा दिएको प्रवचन अहिले निकै चर्चामा छ। सनातन धर्म संस्कृतिले जातीय विभेद नगरेको बताउँदै उनले सनातन धर्म संस्कृतिको जगेर्नामा सबै लाग्नुपर्ने बताएका छन्। संस्कृत शिक्षाको महत्त्वका विषयमा कृष्ण दमाईले पशुपति कोटी होममा प्रवचन गरिरहँदा धेरैका आँखा खुसीले रसाएका थिए। पशुपति कोटी होमको व्यासासनमा दुवोको माला र दोसल्लामा सजिएर बसिरहँदा धेरैका आँखा खुसीले टिलपिल टिलपिल गरिरहेका थिए भने उनका प्रवचनमा आनन्दित भएर धेरैले गडगडाहट ताली बजाएका थिए। हिन्दू धर्मले जातीय विभेद गरेको छ भनेर जसरी गलत भाष्य स्थापित गर्न खोजिएको छ त्यसलाई कृष्ण दमाईको प्रवचनले खण्डित गरेको छ भने पशुपति कोटिहोमको व्यासासनमा उनको बसाइले हजारौँ वर्षदेखिको जातीय विभेदको पर्खाल व्यवहारिक रूपमा भत्किएको धेरैको बुझाइ छ। आज कृष्ण दमाई शुद्र हो खुट्टा हो, यदि
ब्राह्मणको खुट्टा काटिएको भए कृष्ण दमाई यहाँसम्म पुग्ने थिएन। होइन, यो दमाईको छोराले संस्कृत पढेर के हाम्रो कर्मकाण्ड गर्ने हो र? सायद लाग्छ गुरुले धेरै कुरा भनेर जानुभएको छ, मैले धेरै भन्नुपर्ने अवस्था छैन। तैपनि मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो विज्ञानका लागि, आफ्नो जन्म, आफ्नो भूमि, आफ्नो देश नेपालका लागि र आफ्नो सनातनका लागि यो विषय अध्ययन गरेको हुँ। जब यस धरतीमा मैले मेरो माता र पिताको कोखबाट जन्म लिएँ, 2048 सालमा मलाई केही पनि थाहा छैन, यो सुन्दर सृष्टिमा मैले जन्म लिएछु एउटा शूद्र भएर, एउटा संस्कृत साहित्यमा लगायत अन्य कर्महरूमा मलाई समावेश गराउनु हुने आदरणीय गुरुहरूमा म आजको यस कोटी होम केन्द्रबाट प्रणाम झुकाई शिर अर्पण गर्दछु। मलाई थाहै थिएन, सायद लाग्छ जन्म लिए पढ्दै गए, यो पढ्नुभन्दा पूर्व मैले पढाइको विषयलाई लिँदा इच्छा थियो, पढ्नुपर्छ भन्ने इच्छा चाहिँ मनमा थियो, एकदम थियो भक्तजनहरू। र आज मलाई के महसुस भएको छ भने, मानिसले स्वर्ग जानुपर्छ भनेर भन्छन्, तर मेरो लागि त आज नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा आफूलाई समर्पित गर्दा मलाई स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको छु, स्वर्ग प्राप्त गर्नुमा हजुरहरूकै ठुलो योगदान छ। जब मैले कक्षा 10 उत्तीर्ण गरेँ, म कक्षामा सधैँ प्रथम हुन्थेँ, र 10 कक्षा पढ्दै गर्दा मैले 2064 सालमा एसएलसीमा कक्षा उत्तीर्ण गरेँ, प्रथम भयो। कृष्ण भाइ तिमीलाई बधाई छ, हरेक ठाउँमा बधाई आयो, मेरो पनि इच्छा थियो साइन्स म्याथ पढ्ने, तर विषयवस्तु र मेरो कर्म र मेरो भाग्यले यो क्षेत्रमा डुरायो, जसले गर्दा म मेरो शरीर नरहे पनि मेरो आत्माबाट भन्छु, म ती महान गुरुलाई सधैँ सम्झिरहनेछु। ती गुरुले मलाई शारदा विद्यापीठ महेन्द्रनगर कञ्चनपुरको संस्कृत विद्या आश्रममा, कृष्ण बाबु पैसा छैन भने तिमी त्यहाँ गएर पढ्न सक्छौ, तिमीले त्यहाँ भाषा प्रशिक्षण उत्तीर्ण गर्नुपर्छ, उत्तीर्ण गरिसकेपछि तिमी छात्रवृत्ति पाउँछौ र तिमीले आफूले सोचेको सपना साकार पार्छौ भनेर मलाई ईश्वर दत्त भट्ट गुरुले त्यो ठाउँमा पुर्याउनु भयो। र जब म गुरुको चरणमा त्यो पवित्र ठाउँमा पुगेँ, मैले गुरुहरूको आशीर्वादले, गुरुहरूको मायाले, गुरुहरूको प्रेरणाले आज यहाँसम्म पुगे, र म गुरुहरूलाई पुनः पुनः रूपले शिर झुकाइ अर्पण गर्न चाहन्छु। कतिपय मानिसहरूले धेरै कुरा भने, होइन यो दमाईको छोराले संस्कृत पढेर के हाम्रो कर्मकाण्ड गर्ने हो र? सायद लाग्छ गुरुले धेरै कुरा भनेर जानुभएको छ, मैले धेरै भन्नुपर्ने अवस्था छैन। तैपनि मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो विज्ञानका लागि, आफ्नो जन्म, आफ्नो भूमि, आफ्नो देश नेपालका लागि र आफ्नो सनातनका लागि यो विषय अध्ययन गरेको हुँ। र म आज हजुरहरू समक्ष के भन्न चाहन्छु भने,
सिद्धिचरण श्रेष्ठले भन्नुभएको छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हागा नझुकेको कहाँ छ र। गुरुहरूको आशीर्वादले आज मलाई यो वृक्ष उमारेर मलाई झुकाउने र यो ठाउँमा पुगाउने प्रयास गर्नुभएको छ। सिद्धिचरण श्रेष्ठले भनेको कुरालाई म आत्मसात गर्न चाहन्छु र मेरो भित्री हृदय रोइरहेको हुन्छ, किनभने मनुष्य जीवनमा जब मानिसले जन्म लिन्छ यस संसारमा, मान्छे सुखी भएर नहो, दुःखको संसारमा भव संसारमा जन्म लिने गर्दछ, रोएर जन्म लिने गर्दछ। रोएर किन जन्म लिनु पर्यो भन्ने विषयमा हामीले कर्म धेरै गर्नुपर्ने हुन्छ, सङ्घर्ष धेरै हुने रहेछ। त्यो सङ्घर्षको दौरानमा गुरुजी अघि भनिसक्नुभयो, यदि तपाईँले सफलता लिनु छ भने, लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, यदि तपाईँले आफ्नो जीवनमा सफलता लिनु छ भने उद्देश्य त्यस्तो लिनुहोस्, त्यो उद्देश्यले के चन्द्रमालाई छुन सकोस्, उडी छुनु एक चन्द्रमा, त्यो उद्देश्यले चन्द्रमालाई छुन सकोस्, त्यस्तो उद्देश्य लिनुहोस्। र मैले पनि त्यही पथ मार्गमा आफूलाई डोर्याएँ र आज यहाँसम्म पुगेँ। यहाँसम्म पुगाउनमा फेरि म भन्न चाहन्छु, झन्डै 3-4 वर्ष अगाडि गोरखा पत्रमा सुदूर पूर्व पश्चिमका संस्कृत साहित्य शास्त्रीय साहित्य कृष्ण दबाई भनेर गोरखा पत्रमा समाचार पनि आएको थियो। बैतडीबाट गोरखा पत्रमा न्युज कभर गर्ने गोकर्ण दयालज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र शारदा विद्यापीठमै अध्ययन गर्ने क्रममा मलाई त्यही ठाउँबाट शेर बहादुर सिंहज्यूले पनि राक्षस प्रमुख हुनुहुन्थ्यो त्यति बेला, उहाँले पनि मलाई यस क्षेत्रमा डोर्याउनु भयो र म सम्पूर्ण गुरु भक्तजन, गुरुआमा, गुरुबुवा, सम्पूर्ण भक्तजनहरूमा भन्न चाहन्छु, मैले माता र पिता गुमाइसकेको अवस्था हो। मेरो जब म 12 पढ्दै थिएँ त्यति बेला मेरो माताको मृत्यु भएको थियो, म साह्रै भौतारिएको थिएँ। त्यसैको ठ्याक्कै 8 वर्षपछि 2078 सालमा बुहाले पनि आफ्नो देह त्याग गर्नुभयो, तर बुहाले भन्नुहुन्थ्यो, कृष्ण बाबु तिमी एक न एक दिन असल मान्छे बन्नु, सफल मान्छे बन्नु। मैले त्यही कुरालाई पनि आत्मसात गरेँ। त्यसैले हाम्रा हर शुभ कार्यमा, हर क्षेत्रमा हामी माता र पितालाई सम्झिरहन्छौँ। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु छ सखा तुमेव, तुमेव विद्या द्रविणाम तुमेव, तुमेव सर्वम मम देव देव। त्यसैले प्रत्येक शुभ कार्यमा म माता पिता र गुरुदेवलाई, मलाई यहाँसम्म पुर्याउनु हुने गुरुदेव तपाईँलाई म हर समय र हर बखतमा कोटि कोटि प्रणाम गर्नेछु। र आजको यस ऐतिहासिक पशुपति कोटी होममा धेरै आलोचनाहरू पनि आए,
मैले स्पष्ट रूपले गुरुजीलाई भनेको थिए, गुरुजी मलाई यहाँसम्म पुगाउनु भयो, म आज यस ठाउँमा यसरी मलाई विराजमान गर्नुभयो, यसको मैले पूर्व तयारी पूर्व रूपले चाहिने मैले जो गर्नु भन्ने थियो त्यो नगरेको अवस्था थियो। त्यसैले मैले गुरुसँग भने म आत्म प्रवचनको व्यवस्था गर्छु गुरु, मेरो सङ्घर्ष कथा मसँग जोडिएको छ, अरू त मलाई थाहा हुँदैन। र सम्पूर्ण सनातनी हिन्दू प्रेमीहरूलाई र हाम्रो शिल्पी समुदायका अग्रज मृदान्य विद्वान गुरुजीहरूलाई, देश विदेशमा रहनुभएका गुरुजीहरूलाई पनि आजको यस ऐतिहासिक कार्यक्रमबाट यो उद्बोधन भएको छ, यो दीप प्रज्वलन भएको छ। आज एउटा दीप हो, दलित समुदायको एउटा व्यक्तिले, एउटा विद्वानले पनि संस्कृत शिक्षा, वेद अध्ययन, पाठहरू, पुराणहरू, उपनिषदहरू पढ्न पाउनु पर्ने रहेछ भन्ने चिज आजको यस ऐतिहासिक कोटियमले गरेको हुनाले म विश्वविख्यात कथावाचक बाल बागेश्वर श्री विजय कृष्ण मूर्ति ज्यू महाराजलाई विशेष जोरदारको चालीको अपेक्षा गर्न चाहन्छु। हजुरको आशीर्वाद मेरो मात तपाईँको चरणमा रहिरहनेछ। गुरुजी म तपाईँको शिष्य हो, म यति ठुलो यस्तो पवित्र स्थलमा पुग्छु र मैले बोल्छु भन्ने मैले सोचेकै थिएन, मलाई कल्पनै थिएन। हामीमा धार्मिक रूपले विध्वंस मचाई एक अर्कामा विभाजित गरी सनातनलाई सिद्ध्याउने काम र षड्यन्त्र हर ठाउँबाट भएको छ। अहिलेसम्म हिन्दू सनातनले सहँदै आएको छ र केही कुरा हाम्रो हिन्दू धर्म संस्कृतिमा परिष्कृत गर्नुपर्ने अवस्था देखिन्छ। किनभने जब मैले कक्षा चारमा विद्यालयमा संस्कृत शिक्षा पढ्दा राम रामौ रामा भनेर किताब समाउँदा भैङ्ग कृष्ण तिमी त दमाईको छोराउ तिमीले पढ्नु हुँदैन भनेर गुरुजीबाट मैले त्यो शिक्षा त्यति बेला मैले मलाई खुसिएको थियो। त्यसपछि मलाई झन् उत्सुकता जाग्यो, आखिर के छ त यो शिक्षामा। पूर्ण रूपले अध्ययन गर्ने मौका अझै पनि मिलेको छैन र अझ मिल्नेछ जब मैले पवित्र स्थान पाइसकेको छु र अन्य हाम्रा सम्पूर्ण शिल्पी समुदायहरूमा पनि यस शिक्षालाई अवलम्बन गर्नका लागि म यस आजको मञ्चबाट आह्वान गर्न चाहन्छु। मलाई अचम्म लाग्थ्यो, म गीत सुन्थे, मान्छे मान्छे एउटै हो नि फरक किन भो, सिप चल्छ श्राम चल्छ तर पानी नचल्ने भो। हे प्रभु, आज यो ठाउँमा आएर मैले भन्नुपर्ने अवस्था देखियो, यसका लागि म क्षमा माग्न चाहन्छु। किनभने यो चिज पनि यही शास्त्र, यही विद्या र यही सनातनले भनेको छ। हो, मन्दिर हामी बनाउँछौँ, कपडा हामी सिलाउँछौँ, सबै चिजको व्यवस्था छ, तर पनि समाजले नबुझेको अवस्था छ। त्यसैले अब धर्म सङ्कटमा नगई धर्म रक्षामा जाऊ, एक अर्का हिमाल पहाड तराई सम्पूर्ण हिन्दू सनातीहरू एक हौ भन्ने
म यी विमोचन यहाँबाट गर्न चाहन्छु र म गुरु जत्तिकै विद्वान हुन त सक्दैन किनभने मैले अगाडि नै क्षमा मागिसकेका छु क्षमा माग्ने मान्छे महान हुन्छ भन्ने शास्त्रमा छ क्षमा दिने मान्छे भन्दा माग्ने मान्छे मैले गल्ती गरिरहेछु भने म क्षमा माग्दैछु मलाई क्षमा दिनुहोस् किनभने मैले जाने अनुसारको सानो प्रयास हजुरहरू समक्ष आज मलाई बोल्ने अनुमति दिनुभएकोमा बोल्ने प्रयास गर्दैछु म बनभेटको व्यवस्था सबैभन्दा पहिले मैले पढ्दा ऋग्वेदमा पाइन्छ मैले ऋग्वेद थोरै मात्रामा 100% केवल 0.5% मात्र होला सुरु गर्दैछु गुरुजीसँग बस्दाखेरि मैले त्यति बेला गुरुलाई धेरै सताउँथेँ गुरुजीले भन्नुहुन्छ मलाई धेरै याद आउँछ त स्यालोस् भन्नुहुन्थ्यो कृष्ण स्यालो भन्नुहुन्थ्यो मेरो गुरुले मलाई त्यो शब्द यति मिठो लाग्छ त कृष्ण काग होस् भन्नुहुन्थ्यो आज त्यो चिजको उत्तर मैले यो ठाउँमा दिइरहेको छु गुरुजीको म आशीर्वाद माग्थेँ र भन्थे गुरुजी म साँच्चीकै म काग हो सायद मेरो गुरु यतै हुनुहुन्छ होला लक्ष्मीनारायण पौडेल गुरु उहाँले मलाई पढाउनु भएको थियो खेम प्रसाद रेग्मी गुरु दिल्ली रमण कोइराला गुरु लगायत हाम्रो नेपाल संस्कृत विश्वविद्यालय बेलजुण्डी दाङका कैयौँ मृदन्य विद्वान गुरुहरूले मलाई यो चिजको शिक्षा दिनुभएको थियो र त्यति बेला भन्नुहुन्थ्यो त्यसैले सानो रूपले म के भन्न चाहन्छु भने वर्ण व्यवस्थाको उल्लेख त ऋग्वेदमा गरिएको रहेछ ऋग्वेदको 10 मण्डलको 90 को 12 श्लोकमा ऋषि नारायण देवता पुरुष छन्द अनुष्टुप त्रिष्टुप रहेको छ र यसमा उहाँले सानो श्लोक बनाउनु भएको छ र भन्नुभएको छ ब्राह्मणस्य मुखम आसीत् बाहु राजन्यः कृता उरु तदस्य द्वैस्य पाध्याम सूत्रो अजायत हो मलाई छोटो रूपले गुरुले भन्नुभयो र भन्नुहुन्थ्यो कृष्ण जब यस संसारमा भगवान ब्रह्माले सृष्टि गर्नुभयो र सोच्नुभयो त्यति बेला एक विराट पुरुषको जन्म दिनुभयो र त्यो विराट पुरुषको मुख ब्रह्मज्ञानी ब्रह्मजीको थियो पाखुरा सुरभी पाखुरा क्षेत्रीको तिग्रा वैश्यकोरा श्रामिक गर्ने पद पाउ गोडाबाट शूद्र जन्मेको थियो जब ऋग्वेदको 10 मण्डलको 90 सूक्तको 12 श्लोकमा आएको यस ऋचाले प्रष्ट पारेको छ कि ब्राह्मण क्षेत्री वैश्य शूद्र जन्मे भयो जन्म र ती चार अकाट्य छन् आज कृष्ण दमाए शूद्र हो खुट्टा हो यदि ब्राह्मणको खुट्टा काटिएको भए कृष्ण दमाए यहाँसम्म पुग्ने थिएन त्यसैले म धेरै कुरा भन्न चाहदैन हस्ते मूर्धन्य विद्वान गुरु जी हुनुहुन्छ मलाई समग्र देशबाट हेर्नुहुने सम्पूर्ण हिन्दू सनातनी भक्तजनहरूमा आज पश्चिमको दियो पशुपति
पोल्ट्री होममा आएर जल्यो र यो हिन्दू सनातन हाम्रो सधैँ विश्वभरि फैलिरहनेछ। हामी सम्पूर्ण मानवतावादी भाव लिएर हिन्दुत्वका लागि सनातनका लागि एकबद्ध रहनेछौँ भन्ने उद्घोष गर्दछौँ। र सम्पूर्ण विद्याश्रम विद्यापीठ संस्कृत विद्यालय विश्वविद्यालय लगायतका विभिन्न ठाउँमा नेपाल सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, देशभरि सनातन धर्म जगाउनु छ भने, हिन्दू संस्कारलाई बचाउनु छ भने र सभ्य नागरिक शिष्टाचार नागरिक बाल बालिकाहरूलाई बनाउनु छ भने संस्कृत अभियानमा जुट्नु जरुरी छ, लाग्न जरुरी छ। सबैले आफ्नो ठाउँबाट कम्मर कसेर उठ्नु जरुरी छ। एक एक शब्द होइन, एक एक शब्द होइन, लाखौँ शब्दले, लाखौँ शब्दले पूर्व पश्चिम र उत्तर दक्षिण सबै तीर्थ धर्मको दियो जलाउनु जरुरी छ।